सभामुख महोदय, आजै पनि सुन्ने समयमा बोल्दा एकजना मान्यजीले 4 गते भुटानी शरणार्थी समस्याको बारेमा र भुटानी शरणार्थीका नाममा नकली भुटानीलाई थर्ड कन्ट्री सेटलमेन्ट वा विदेश पठाउन खोजिएको भन्ने सन्दर्भमा म 4 गते सम्मानित सदन समक्ष विषय राख्छु भनेको कुरा के हुन्छ, आज राख्नुहुन्छ कि हुन्न भनेर उठाउनु भएको छ। सधैँ राखिने कुरा हो, तर मैले एउटा कुरा, 4 गते म आफै अस्वस्थ भएँ, मलाई बिमारीको कारणले म संसदमै आउन सक्ने स्थिति रहेन। आजको कुरामा म तत्सम्बन्धमा नै मैले अलिक समय लाग्छ बोल्नका लागि, त्यसकारण म आज त्यसमा डिटेलमा जान चाहन्न, किनभने म त्यो जिल्लाको मान्छे हुँ जहाँबाट भुटानी शरणार्थीहरूको समस्या सुरु हो। 89-90 भुटानले नेपाली मूलका नेपाली भाषीहरूलाई भुटानबाट खेदेपछि उनीहरू नेपालमा आएर विभिन्न खोला किनारमा जहाँ कसैको स्वामित्वको दावी छैन त्यस्ता ठाउँमा आएर अलपत्र ढङ्गले हजारौँको सङ्ख्यामा बसे। स्थानीय जनताले पहिले केही सहयोग गरे, त्यसपछि विभिन्न सङ्घ संस्था, अन्तर्राष्ट्रिय संस्थाहरू, नेपाल सरकार सबैको ध्यान आकर्षण हामीले गराउन सक्यौँ र त्यसलाई क्यान्टनमेन्टको व्यवस्था, क्याम्पहरूको व्यवस्था गरियो र ती क्याम्पहरूमा हामीले राख्यौँ। त्यसपछि भुटानसँग हामीले वार्ता प्रारम्भ गऱ्यौँ। त्यस बेला मेरा पुराना मित्र माननीय शेरबहादुर देउबाजी त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ राउन्डको वार्ता गर्नु, फोर्थ राउन्डको वार्ता उपयुक्त भएन, त्रुटिपूर्ण भयो। 51 सालको निर्वाचनपछि म गृहमन्त्रीमा आएँ, 5th र 6th राउन्डको वार्ता काठमाडौँ र थिम्पूमा मैले गरेँ। थिम्पूमा 6ठौँ राउन्डको वार्ता गर्दा मैले स्पष्ट बुझेँ भुटान शरणार्थी सुन्नै चाहँदैन, शरणार्थी भन्नै मान्दैन। नेपालको पूर्वमा झापा जिल्लाका विभिन्न क्याम्पमा रहेका व्यक्तिहरूको सन्दर्भमा भन्दा बाथी लेख्न पनि चाहँदैन, सुन्न पनि चाहँदैन, भुटानी भन्न पनि मान्दैन, शरणार्थी भन्न पनि मान्दैन। त्यस्तो स्थितिमा फिर्ता लिने त कुरै छोडिदिउँ, कहाँ कहाँबाट जम्मा गरेर ल्याएको मान्छेहरू भन्छ भुटानले। त्यसो भएपछि मैले भुटान समस्या समाधान गर्न तयार छैन, यो भुटान फिर्ता गरौँला भन्ने कुरामा धेरै विश्वस्त हुन सकिँदैन किनभने उसको तत्परता नै त्यसमा देखिँदैन भन्ने कुरा मैले त्यति बेला गृहमन्त्रीको हैसियतमै सार्वजनिक गरेको थिएँ। त्यसपछि 7, 8, 9, 10, 11, 12, 13, 14, 15 राउन्डका वार्ताहरू भए, मलाई जानकारी भएन। भइराखेका छन् वार्ता भन्ने थाहा भयो, तर के प्रगति छ, किन वार्ता भइराखेका छ थाहा भएन। सन् 2006 म उपप्रधानमन्त्री र परराष्ट्र मन्त्री भएँ। त्यस बेला भुटानसँग धेरै राउन्डमा वार्ता भयो इन्फर्मल ढङ्गले। 16 राउन्डको वार्ता गरौँ भुटानले भनौँ, के गर्नका लागि वार्ता गर्ने पहिले त्यो समझदारी बनाऊ, तपाईँहरू फिर्ता लिने हो कि होइन, के गर्न वार्ता गरेर के गर्छौँ भन्दा वार्ता गर्ने, अर्थात् अन्तर्राष्ट्रिय समुदायलाई नेपाल र भुटानका बिचमा वार्ता भइराखेको छ भनेर अल्मल्याउने तर कुनै प्रगति हुन नदिने, भुटानको त्यो नीति थियो। असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनको तयारीका लागि परराष्ट्र मन्त्री स्तरीय बैठक मलेसियाको कोलालम्पुरमा आयोजना भएको थियो, त्यस बैठकमा पनि हामीले अनौपचारिक वार्ता गऱ्यौँ। बङ्गलादेशको राजधानी ढाकामा सार्क स्तरीय परराष्ट्र मन्त्रीहरूको वार्ता थियो, कुराकानी थियो, मिटिङ थियो, त्यसमा पनि भुटानी परराष्ट्र मन्त्रीसँग हाम्रो कुराकानी भयो अनौपचारिक ढङ्गले। उहाँहरू 16 राउन्डको वार्ता मात्रै गर्न खोज्नुहुन्थ्यो, समस्या समाधान गर्न खोज्नुहुन्न थियो। मैले समस्याको समाधान चाहेँ र
वार्ताको खालि राउन्ड बढाउँदै जाने यो कुरा सम्भव छैन भने त्यसपछि हवानामा असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा त्यहाँ मैले फेरि भुटानका परराष्ट्र मन्त्रीसँग अनौपचारिक कुराकानी गरेँ। त्यसपछि न्युयोर्कमा 61 महासभामा त्यसमा पनि कुराकानी र त्यहाँ कुरा गरिसकेपछि अझ प्रष्टसँगले फिर्ता नलिने समस्याको समाधान नगर्ने भन्ने भुटानको दृष्टिकोण पाइसकेपछि मैले संयुक्त राष्ट्रसङ्घको महासभामा सम्भवतः सन् 2006 सेप्टेम्बर महिनाको नेपालको बोल्ने 24 या 25 तारिकमा थियो त्यहाँ मैले भुटानी शरणार्थी समस्या पहिलोपल्ट संयुक्त राष्ट्रसङ्घको फोरममा मैले उठाएँ महासभामा। त्यसपछि त्यो बोल्नभन्दा अगाडि 19 तारिकमा तत्कालीन राष्ट्रपति जर्ज डब्ल्यु बुसले रिसेप्सन दिनुभयो। त्यस रिसेप्सनमा भेट भयो र भुटानी शरणार्थीको सम्बन्धमा मैले उहाँसँग आग्रह गरेँ कि तपाईँले हामीलाई सहयोग पुर्याउनु पर्यो, हामी सानो देश अप्ठ्यारो स्थितिमा छौँ, 1,00,000 बढी शरणार्थीहरू विभिन्न क्याम्पमा राखिएको छ, सधैँ बाह्य सहयोगले मात्रै थेग्ला जस्तो पनि लाग्दैन, कन्टिन्यू होला जस्तो पनि लाग्दैन र हामी केही गर्न सक्ने अवस्थामा पनि छैनौँ, हामी आफै गरिब छौँ, त्यसकारण तपाईँहरू डिभी राखेर पनि ल्याउँदै हुनुहुन्छ भने हाम्रो देशमा भएका भुटानी शरणार्थीहरू तपाईँहरूले लिइदिनुहोस् भनेर मैले उहाँलाई आग्रह गरेँ र मेरो त्यसपछिको शुक्रबार तत्कालीन परराष्ट्र अमेरिकी परराष्ट्र मन्त्री कोन्डालिजा राइससँग वासिङटन डिसीमा कुरा हुने कुरा थियो। प्रेसिडेन्ट बुसले त्यही कुरा दोहोऱ्याउनु भयो, तपाईँको शुक्रबार कुरा हुँदैसकेर कोन्डालिजा राइससँग त्यहाँ तपाईँ कुरा गर्नुहोस्, म पनि भनिदिन्छु पोजिटिभली हेर्न, म पनि भन्छु तपाईँले त्यहाँ कुरा गर्नुहोस् त्यहाँबाट टुङ्ग्याउनुहोस् भनेर उहाँले भन्नुभयो। शुक्रबार त्यसपछि यो हुनसक्छ यही केही दिन बिचको कुरा हो, यो हुनसक्छ 28 तारिकतिर हो कि जस्तो लाग्छ मलाई, त्यो डेट अहिले मलाई याद भएन, सम्भवतः 28 तारिकतिर हो कि, वासिङटन डिसीमा कोन्डालिजा राइससँग कुरा भयो तत्कालीन परराष्ट्र मन्त्रीसँग र उहाँले कुराकानीको अन्त्यमा निष्कर्षमा उहाँले सकारात्मक ढङ्गले यसलाई हेर्ने, यसको निराकरण गर्न अमेरिकाले पहल गरिदिने, पहिलो लटमा अमेरिकाले 60,000 शरणार्थी आफूले एक्सेप्ट गर्ने र यो कुरा पर्सि अमेरिकी प्रतिनिधिले जेनेभामा ह्युमन राइट काउन्सिलमा उद्घोष गर्ने त्यो जानकारी गराउने र त्यो कुरा उहाँले भनेपछि मैले बडो उत्साहपूर्ण कुरा हो, खुसीको कुरा हो, त्यसका लागि वास्तवमा मैले अमेरिकी सरकारलाई धन्यवाद दिएँ, राष्ट्रपतिलाई धन्यवाद दिएँ र परराष्ट्र मन्त्रीलाई पनि धन्यवाद दिएँ, तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूले ठुलो सहयोग गर्न लाग्नुहोस्, अब बाँकी रहेकालाई आफूले पनि बोलम बढाउने र अरू ठुलो ठुलो भूभाग भएका देशहरू छन् जनसङ्ख्या कम भएका र कतिपयले जेस्टर स्वरूप पनि केही केहीलाई लिइदिन सक्नुहुन्छ, यसरी थर्ड कन्ट्री सेटलमेन्टलाई पूर्णता दिउँ भनेर मैले आग्रह गरेर त्यसलाई अगाडि बढाउने भन्ने कुरा भयो। केही केही सञ्चार माध्यमहरूले केही केही व्यक्तिहरूले केपी ओलीले सुरु गरेको रहेछ यो, त्यस कारण केपी ओलीलाई किन नसमाउने भनेर भुटानी शरणार्थीको सेटलमेन्ट गर्न त्यत्रो पहल गरेकोमा धन्यवाद भन्नु त कता छ कता छ, बुद्धिको भाँडो अनि उल्टै कुरा। यसरी २००८ शरणार्थीहरू जान थाले, 12 शरणार्थीहरू गएर 1,00,000 पुगेको दिन अन्तिममा 1,00,000 भनेको जो मान्छे लाखौँ पुग्यो शरणार्थी थर्ड कन्ट्री सेटलमेन्टमा जाने, त्यस दिन होटल साङ्ग्रिलामा एउटा इन्टरनेसनल कम्युनिटीले नै आयोजना गर्यो, त्यो हुनसक्छ अमेरिकन एम्बेसी किनभने सबभन्दा लगभग 1,00,000 संख्यामा उसैले लगेको थियो, त्यस कारण अमेरिकन एम्बेसीले हो युएनएससिआरले हो अथवा आइओएमले हो अथवा अरू कसैले हो तर इन्टरनेसनल कम्युनिटीको ग्यादरिङ थियो र प्रधानमन्त्रीको हैसियतले उहाँहरूले मलाई सोध्नुभयो के गरेर समाधान गर्ने, तपाईँको अब के राय छ, केही मान्छे त छँदैछन् केही हजार मान्छे छन्
भनेपछि मैले तिनवटा अप्सन त्यहाँ दिएको थिएँ। पहिलो, भुटानी शरणार्थीहरूको आफ्नो देश फर्किन पाउने अधिकारको कुरा हो, त्यो अधिकार स्थापित गर्नुपर्दछ, उहाँहरू आफ्नो देश फर्किन पाउनुपर्दछ, यो तपाईँहरूले दबाब नदिकन हुँदैन, तपाईँहरूले दबाब दिनुपर्छ, मैले उहाँहरूलाई भनेको थिएँ। अब यदि त्यसो गर्दा त्यो मुभ आवश्यकता अनुसार सफल हुन सकेन भने त्यसपछि थर्ड कन्ट्री सेटलमेन्टलाई कन्टिन्यू गर्नुपर्दछ। जस्तो भुटान पठाउन शरणार्थीहरूलाई फिर्ता पठाउन नसकेपछि हामीले थर्ड कन्ट्री सेटलमेन्टको प्रयास गरेका हौँ र त्यसलाई सफलतापूर्वक अगाडि बढाएका हौँ, त्यसलाई अझ अगाडि बढाएर पूर्णता दिनुपर्छ। दोस्रो कुरा, तेस्रो, यदि केही व्यक्तिहरू हुनसक्छ एक दुई सय दुई चार सय, केही व्यक्तिहरू यदि तै पनि बाँकी रह्यो भने क्याम्पमै राखेर तमासा गरिरहनु पर्दैन, त्यसलाई हामीले त्यसलाई नेपालले एकोमोडेट गर्नुपर्छ। हुँदै भएन भने, अरू कुनै उपाय भएन भने, थोरै रहेका मान्छेहरूलाई एकोमोडेट गर्नुपर्छ। यो कुरा मैले त्यस कार्यक्रममा राखेको थिएँ। त्यसपछि यो सिलसिला एक ढङ्गले टुङ्गिएपछि दुई हजार बाह्रमा फेरि सेकेन्ड जोइन्ट भेरिफिकेसन भनेर अगाडि बढ्यो। 2012 मैले सुनेको छु, त्यस बेला केही मान्छे छिरे भन्ने अहिले सुनिँदैछ। त्यसको सरकारले छानबिन गर्नु पऱ्यो, खोजी नीति गर्नु पऱ्यो, सरकारबाट भ्रष्टाचार विरोधी च्याम्पियन आफू भएर आफूले के किन बाघ मारेको जस्तो उधम हल्ला गरिराखेको छ, गृहमन्त्रीज्यू उधम हल्ला गरिराख्नु भएको छ। यसमा सरकारले जुङ्गामा ताउ लगाउनु पर्ने कुनै आवश्यकतै देख्दिनँ म। यो काण्ड अगाडिदेखि चलिराखेको रहेछ। यो काण्डको जेठ 19 कि जेठ 30 कहिले हो गएको वर्ष, त्यति बेलै उजुर परेको रहेछ, त्यति बेलै सरकारकोमा उजुर परेको रहेछ नि त, गृह मन्त्रालयमा उजुर परेको रहेछ कारवाही गरिपाउँ भनेर। किन गुपचुप राख्यो, किन गुपचुप? त्यति बेला त्यो उजुर परेपछि मान्छे गिरफ्तार भएका रहेछन्, गिरफ्तार गरेका मान्छेलाई सटाक सुटुक किन छोडियो? छोडिएछ, लेनदेन कारोबार मिलाउने केस दबाउने कोसिस भएछ। म सरकारमा थिइनँ, सरकारमा हुनेहरूले त त्यतिसम्म त गर्नुभएको रहेछ नि त। तर 1074 भुटानीहरू एब्सेन्ट छन्, शरणार्थीहरू, त्यो ठाउँमा 975 पैसा उठाएर फारम भरिएको रहेछ। यो पचाउन सक्ने दबाउन सक्ने केसै होइन, यो त आफै विस्फोट भएर आयो, आफै भुइँचालो गए जस्तो भएर आयो। भुइँचालो मैले ल्याएँ भन्नु बेकार छ, आफै आयो यो भुइँचालो, आयो छेक्न सकिँदैन थियो, रोक्न सकिँदैन थियो 975 मान्छेहरूको। अब 900 मान्छे मात्रै शरणार्थीका नाममा खाली रहेको छ। जम्मा शरणार्थीहरूमध्ये 1,13,307 विदेशका लागि थर्ड कन्ट्री सेटलमेन्टका लागि उठेका छन्, 6,755 बाँकी छन् जम्मा। त्यसमध्ये 429 कार्ड बनिसकेको थियो। यो पछिल्लोपल्ट आयोग बनेको के बनेको समिति बनेको छ, मेरो समयमा केही पनि गएको छैन, छानबिन गर्नुहोस् फेरि पनि, मेरो समयमा केही गएको छैन। एउटा समिति बनेछ, त्यो समितिले केही प्रस्ताव पठाएछ, मैले अध्ययन गर्न भनेर राखेँ, होल्ड गरेँ, र त्यसलाई अध्ययन गर्नका लागि सामाजिक समितिमा, मन्त्री परिषदको सामाजिक समितिमा, मलाई त पिङ खेलाएको खेलाइ हुनुहुन्थ्यो, मैले त कागजतिर हेर्ने समय पनि थिएन त्यस बेला। मुद्दै मुद्दा, मामिलै मामिला, नारै नारा, जुलुसै जुलुस, भित्ता टाँसिदिन्छु भनेको छ, भुइँमा पुर्याइदिन्छु भनेको छ, धुलोमा मिलाइदिन्छु भनेको छ, साँच्चै मिलाउँछन् कि क्या हो?
त्यस्तो स्थितिमा हामीले केही गरेनौँ। त्यसपछि सरकारले त्यसलाई अगाडि बढाउन फिर्ता पठाएछ। तर म सरकारमा नभए पनि अर्कै सरकार भए पनि त्यति बेर सरकारले पठाएको फिर्ता पठाएको मैले सुनेको छु। त्यो ओरिजिनल खास भुटानी शरणार्थी नै थिए यो 429 जना जसलाई पठाएको थियो। तर पछि त्यसपछि कागज फेरियो, माथिको कभर चाहिँ उही राखियो, तलको व्यक्तिहरूको सूची चाहिँ परिवर्तन गरियो। परिवर्तन गर्ने को हो? खोज्न पर्दैन, परिवर्तन गर्ने खोज्नु न। रहर लागेको छ एमालेको नाम लिन रहर लागेको छ, एमालेलाई गाली गर्न रहर लागेको छ, केपी ओलीलाई गाली गर्न रहर लागेको छ भनेर रहर गर्नु मात्र पनि होइन रहेछ जिन्दगी, पार लाग्दैन। म चुनौतीका साथ भन्न चाहन्छु, म गृहमन्त्री भएँ, परराष्ट्र मन्त्री भएँ, प्रधानमन्त्री भएँ, पटक पटक प्रधानमन्त्री भएँ, छानबिन होस्, छानबिन गरियोस्, म चुनौतीका साथ भन्न चाहन्छु। र हामी सधैँ भ्रष्टाचारका विरुद्धमा छौँ, भ्रष्टाचारको छानबिन होस् भन्ने पक्षमा छौँ, कोही पनि दोषी छुट्नु हुँदैन। तर अहिले निर्दोष फसाउने प्रयास भइरहेको छ, म खबरदारी गर्न चाहन्छु। दोषी उम्काउने, निर्दोष फसाउने यस प्रकारका प्रयास नगर्दा हुन्छ, किनभने यो अझ भयावह रूपमा, यो कुरा भोलि अझ भयावह रूपमा निस्किन्छ, अझ भयावह रूपमा। आगो छोप्न सकिन्छ, धुवा छोप्न सकिँदैन, त्यो त फेरि फुत्त निस्किहाल्छ। 975 जना मान्छेसँग पैसा उठाइएको छ, चान्चुने कुरा हो। त्यसकारण यो भोलि पनि निस्किन्छ र निर्दोष नफसोस्, कुनै पनि दोषी नउम्क्योस्, दोषी नउम्क्योस्। म भन्न चाहन्छु मेरो पार्टीको तर्फबाट, नेकपा एमाले कति पहिला लाग्यो, 3 प्रमुख पार्टीका नेताहरू पटक पटक भेट गर्दा सन्देह पैदा भयो, संसद बैठक पटक पटक बस्दा सन्देह पैदा भयो, मन्त्री परिषदको बैठक पटक पटक बस्दा सन्देह पैदा भयो। के भने त्यो नेताहरू सदन चलाउनु छ, देशको अवस्था यस्तो छ, सदन कसरी चलाउने, सहमतीय बाटोमा कसरी जाने आदि कुराहरूमा नेताहरू छलफल गर्दैनन्। कानुनहरू निर्माण गर्नु छ, संशोधन गर्नु छ, त्यस सम्बन्धमा कसरी गर्ने गर्दैन। जटिल प्रकारका बनावटहरू हुन्छन् संसदीय अभ्यासका क्रममा, ती जटिल बनावटका प्रक्रियामा स्मुथली कसरी लाने त्यस विषयमा छलफल गर्दैनन्। अनि मानिलिउँ 3 नेता भेट्दाखेरि पनि 2 नेता दुधमा नुहाएका मात्रै होइन, दुधै कुण्डमा नुहाएका, अनि म चाहिँ गएर त्यहाँ ल न मेरो मान्छे बचाइदेऊ, यस्तो गरिदेऊ भनेर म्याउँ म्याउँ गर्न गएको, केपी ओलीले अर्थ गर्दा बाघ भोकै मर्छ घाँस खाँदैन भन्छ नि, म्याउँ म्याउँ गर्दैन। र यस प्रसङ्गलाई, यस भ्रष्टाचारको कारवाहीलाई निष्पक्ष र तटस्थ ढङ्गले कोही पनि अपराधी नउम्किने गरी र कोही पनि दोषीलाई दोषी नउम्क्योस्, निर्दोष कोही नफसोस्। फेरि म एकपल्ट दोहोऱ्याउन चाहन्छु, म तथ्य प्रमाण सहित भन्दैछु, दोषीलाई उम्काउने कोसिस भइरहेको छ, निर्दोषलाई फसाउने कोसिस भइरहेको छ, यो कुरा बन्द गरियोस् र दोषीमाथि कारवाही दृढताका साथ अगाडि बढाओस्। म सरकारलाई भन्न चाहन्छु, सभामुख महोदय भन्न चाहन्छु, सरकारले यसमा, मन्त्री परिषदले, नेताहरूले हस्तक्षेप गर्ने आवश्यकता छैन, प्रहरीलाई निष्पक्ष छानबिन गर्न दिनुहोस् त। मैले भने नि जेठ 19 कि जेठ 30 परेको निवेदन, पक्राउ परेका मान्छे किन छोडियो, पुलिसले छोड्या होइन, छोड्न लगाइयो, बाध्य बनाइयो, यत्तिकै छोडे मान्छे छोड्न लगाइयो। त्यसकारण
यो खालका कर्महरू नगरियोस्, ढाकछोप गर्ने दुस्साहस नगरियोस् र राजनीतिक अभिष्ट साध्नका लागि निर्दोषलाई फसाउने पनि अपराध कर्म हो, त्यो अपराध कर्म गर्ने दृष्टता नगरियोस्। यतापट्टि म ध्यान आकर्षण गराउन चाहन्छु। अरू सबै भ्रष्टाचारका बारेमा के छानबिन गर्नु छ? नेकपा एमाले सधैँ 100% सम्पूर्ण रूपमा साथ दिन, छानबिनका निकायहरूलाई साथ दिन तयार छ। अब कसलाई फसाउनु छ, कसको पद रिक्त गराउनु छ, के गराउनु छ, यी कुराहरू र अहिले अब बयानका सन्दर्भहरू कसरी अगाडि बढ्दैछन् पनि हामी पनि हेरिरहेका छौँ। यही देशमा छौँ हामी र हामीले पनि राजनीति गरेको अलि वर्ष भयो। विभिन्नै प्रकारका राजनीति, विभिन्नै प्रकारका भूमिगत राजनीति, जेलमा बस्दाका राजनीति, परिस्थिति अवस्था सबै हामीले देखेका छौँ। सरकारमा हुँदाका, सरकार चलाउँदाका ती अनुभवहरू पनि हामीले देखेका छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु, यो गल्ती गर्नेतिर सरकार नजाओस्, गल्ती नगरिकन भ्रष्टाचार नियन्त्रण गर्नेतिर, भ्रष्टलाई कारवाही गर्नेतिर जाओस्। यसमा यति नै भन्छु अहिले।